काम नगरेको केटी हो यो कस्तो बाटो बाटोमा फुल रोपेर हिँडेको होला यो केटीलाई जहिले भेट्दा पनि जहिले अरूको मद्दत गरेर हिँडेको हुन्छ के पाउँछ होला है कस्तो केटी हो अरूको फोहोर पनि के फ्याँक्नु कस्तो भिजेर हिँडेको लौ छाता थ्याङ्क यू दिदी बाई भैया सकेन धन्यवाद नानु लौ पुन्टे बिस्किट खाऊ हामीले भनेको त गलत पो भएछ उसले त कति राम्रो बनायो ठाउँलाई यो तिम्रो लागि नानु अस्तिको लागि धेरै धेरै धन्यवाद अबदेखि हामी सबै तपाईँको मद्दत गर्नेछौँ दिदी चकलेट अनि अस्तिको लागि थ्याङ्क यू पक्क पक्क नानु तिम्रो लागि म केही दिन्छु पर्दैन भनेको आमा जहिले कुरेर बस्छ यो पुन्टे आऊ घर गएर खुवाउँछु अरूको लागि होइन तर आफ्नो भित्री शान्तिको लागि गर